नमस्ते सभी जनालाई तपाईलाई स्वागत छ भिडियो च्यानल आकाश बायोलोजी मा म आकाश राउत एमबीबीएस फाइनल स्टुडेन्ट इन्स्टिट्युट अफ मेडिसिन महाराजा मेडिकल क्याम्पस बाट र म आज एउटा एकदमै संवेदनशील चीजमा भिडियो बनाइरहेको छु त्यो भायलेन्स ओन हेल्थ वर्कर्स यो तपाई बुझ्न लागि एउटा यस्तो सिनारियो क्रिएट गर्नु तपाई एउटा ग्रुप अफ मान्छेलाई चिन्नु पनि भइरहेको छैन मानो त्यस्तो ग्रुप अफ मान्छेमा केही विपदा आयो अब तपाईको ड्युटी बन्छ कि त्यसलाई तपाई हेल्प गर्न जानुहुन्छ या त्यसले तपाईको हेल्प सिक गर्छ अब तपाई हेल्प सिक गर्दा गर्दै अगर उसलाई त्यो तपाईको हेल्पले गर्दाखेरि उसलाई फाइदा पुग्यो भने ठिकै छ तर फाइदा पुगेन भने उल्टा तपाईमा ब्लेम जान्छ तपाई नै मर्न सक्नुहुन्छ त्यो कन्डिसन एउटा मुभीको हैन त्यो अहिले साउथ एशियन पर्सपेक्टमा स्पेशली नेपालको पर्सपेक्टमा हो के छ नि त डाक्टरहरुलाई एउटा के दिन्छ त हेल्प सिक गर्न मान्छेहरु आउँछन् इफ डाक्टरहरु त्यो हेल्प सिक गर्नमा सक्सिड भए भने डाक्टरलाई स्याबासी पाउँछ स्याबासी पनि पाउँदैनन् त्यतिबेला भन्छ नि यसको त कर्तव्य थियो यसले त्यो काम गर्दिसक्यो तर त्यही कुरा पूरा हुन सक्दैन भने त्यसपछि के ब्लेम जान्छ त यो डाक्टरले गर्दाखेरि यो मान्छे मर्यो र त्यसपछि हुने भनेको के हो त डाक्टरमा कुटाइ हुन्छ डाक्टर यही भइरहेछ डाक्टरलाई कुटाइ भइरहेछ एट द सेम टाइम पुरै एप्रन च्यादिन्छन् थ्रास गर्छन् कहिलेकाहीँ यति समेत मार्छन् कि मर्न पनि सक्छन् त्यो इन्डियामा हामी प्रशस्तै केस हेर्न सक्यौँ र त्यसपछि हुने भनेको के हो त त्योबाट गर्दाखेरि डक्टरहरूको जुन मोटिभेसन हुन्छ त्यो डाउन हुन जान्छ त्यस्ता भेरियस केसहरू छन् र आजको म केस किन गरिरहेको छु त मैले लगतै हिजोको न्युज सुने अनि त्यसपछि मलाई त्यो न्युजले एकदमै नराम्रो लाग्यो किनभने मेरो अहिलेसम्म त्यो डक्टरीको फेज स्टार्ट पनि भएको छैन म त बल्ल फाइनल इयरमै पुगेँ अनि मेरो अब बल्ल जुनियर इन्टर्न स्टार्ट भयो तर जो दाहरू इन्टर्न छन् जो डक्टर प्र्याक्टिस गरिरहेका छन् जो एमडी छन् एमएस छन् तिनीहरूलाई के बिद्यो होला हरेक दिन तिनीहरू कति रिस्कमा होला तपाईँ हामीलाई हेर्नुहोस् हामी अहिले घरबाट बाहिर निस्किरहेको छैनौँ निषेधाज्ञ सरकारले निकाल्छ नि लकडाउन लकडाउनमा कोही पनि बाहिर निस्किन सक्दैन त्यही भएर हामी डराएर बस्छौँ बाबा घर बाहिर ननिस्किनुहोस् कोरोना लाग्छ बाबाले पनि हामीलाई भन्नुहुन्छ छोराछोरी बाहिर नजानुहोस् तपाईँलाई कोरोना लाग्छ हामी सबैभित्र बसेका छौँ र त्यो हेल्थ वर्करलाई सोच्नुहोस् जो सधैँ कोरोनासँगै खेल्न जान्छ अब तपाईँ हामी सोच्नुहुन्छ त्यो त त्यसको काम हो त तपाईँको पनि एउटा ड्युटी हो नि त हरेक कुरामा किन उसले मात्र रिस्क लिने यहाँ त नेपालमा धेरै इन्सेन्टिभ पनि छैन 10 घन्टा 12 घन्टा 24 घन्टा पिपी लाएर हेर्नुहोस् पिपी भनेको एयर टाइट हुन्छ पुरै जिउ पसिनै पसिनाले हुन्छ त्यसपछि पनि मनमा डर हुन्छ कि मलाई पनि कोरोना लाग्न सक्छ यदि म घर गएँ त्यसलाई पनि आफ्नो छोराछोरीलाई पनि कोरोना लाग्न सक्छ यति नराम्रो यो कन्डिसनमा पनि हामी त्यही डक्टरलाई ब्लेम गर्न जान्छौँ अब स्टार्ट गरौँ 2-3 इन्सिडेन्टबाट त्यसपछि बल्ल हामी कुरा जाने पहिलो इन्सिडेन्टहरू मैले भेरियस ठाउँहरूबाट ओगटेको छु त्यो एकपल्ट के भएको थियो त यो एनएमसीको तपाईँ वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ माई रिपब्लिकामा पनि हेर्न सक्नुहुन्छ जुन न्युयोर्क टाइम्सको पेपर छ त्यसमा के थियो त बेसी गाउँ काठमाडौँमा 2 डक्टरमा के गरियो त थ्रास गरियो एनएमसीको घटना हो 3-4 महिनाको अगाडिको घटना हो त्यसमा के भएको थियो त एउटा 54 इयर्सको मान्छे जसलाई पहिल्यैदेखि सिओपिडी थियो उसलाई बिहान 6 बजे ल्याइयो एनएमसी जोर पार्टीमा र त्यो एनएमसी जोर पार्टीमा ट्रिटमेन्ट गर्ने बेलामै 7 बजे त्यो मान्छेको निधन भयो त्यसपछि त्यो मान्छेको छुवाले डक्टर राकेश सिंह र डक्टर श्री श्रेष्ठलाई पहिला थप्पड हाने त्यसपछि लुगा च्यादिए त्यसपछि पन्च हाने कि खाने र त्यसपछि स्टिल बारले पनि मार्न खोजे त्यो ठुलो इस्यु भएको थियो त्यति बेला पनि एनएमसीले नोटिस निकाल्यो कि डक्टरमा गर्नु यो जाति राम्रो होइन त्यही पनि हामी त नेपाली हो नि हामी सुध्रिँदैनौँ त्यसपछि अर्कै केस आएको भनेको सिएमसीमा छ सिएमसी चितवनमा पनि यस्तै गरी एउटा मान्छे बाको डेथ हुँदाखेरि इन्टर्न बिचरा के बुझ्छन् इन्टर्नलाई नै नराम्ररी पिटेर गए त्यहाँका मान्छेहरू त्यति बेला पनि एनएमसीले त्यो घटनालाई कन्डेम गरेको थियो त्यस्तै कति 1 साल जति भयो ओम हस्पिटलमा डक्टर भोला राज जोशीलाई पनि त्यस्तै गरियो जति बेला साइनस सर्जरी हुँदाखेरि पोस्ट अपरेटिभ कम्प्लिकेसनले गर्दाखेरि एउटा लेडीको मृत्यु हुन गयो त्यति बेला पनि डक्टरलाई मिसह्यान्डल गर्यो र त्यसपछि इपिटोम अफ त्यो कति बेला भयो त जति बेला हाम्रो इन्स्टिट्युट अफ मेडिसिनका डिन डक्टर प्रोफेसर डक्टर जेपी अग्रवाल जो न्युरोलोजिस्ट हुनुहुन्छ हामीले पनि पढाउनु भएको छ उहाँको अफिसमा एकजना भने म जर्नलिस्ट हुँ त्यसपछि उनलाई पास पनि परेन जाँदाखेरि मुखमा कालो मुसो ढलेर आए मिन्स कालो मुसो नधनौँ कालो इङ्क छड्केर आयो त्यो विरोधमा त्यो कतिको राम्रो हो एउटा डक्टरमा यो गर्नुहोस्
त्यस्तै अर्को म गरिरहेको छु उदयपुरमा। उदयपुर भनेको कोभिडको हटस्पट भएको थियो जति बेला नेपालमा भर्खरै केस आएको बेला, त्यति बेला मिनिस्ट्री अफ हेल्थबाट डक्टरहरू गए उदयपुर कन्ट्याक्ट ट्रेसिङको लागि, र कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि त्यहाँ तिनीहरू गए। त्यति बेला उनीहरूलाई न बस्न लागि होटलवालाले पर्मिसन दियो, न खान लागि कसैले दियो, जहाँबाट पनि हेला गरेर तिनीहरूलाई भगाए, र त्यसपछि त्यही पनि तिनीहरू जसै म्यानेज गरे त्यहाँ। यो यस्तोसम्म कन्डिसन थियो। यो लिमिटेड केसेसहरू छन् जति कुन हाइलाइटेड न्युज पेपरमा आएको छन्, नेटमा पनि खोल्दै धेरै न्युज पेपरमा आउन सक्दैनन्। त्यस्तै हामी नरायणी हस्पिटलको पनि कुरा गर्न सक्छौँ। नरायणी हस्पिटलमा पनि डक्टरले यस्तै भन्नुभयो कि हामीलाई पनि त्यहाँ गएर हामीलाई मिसह्यान्डल गरियो भेरियस ठाउँमा, रौतहटमा पनि त्यस्तै गरिएको छ। हामी जताततै हेर्न सक्छौँ अहिले के भइरहेछ त, डक्टरमा मजाले सबैजना हात साफ गरेर गइरहेका छन्। टिल नाउ यस्तो बडी कन्डिसन छ जुन ल्यान्सेटले अहिले भर्खरै निकालेको छ, सबैभन्दा बढी रिस्कमा हुने कोभिडको को हुन् त, हेल्थ वर्करहरू छन्। ल्यान्सेट भनेको वर्ल्डको सबैभन्दा बढी इम्प्याक्ट फ्याक्टर भएको जर्नलमा एउटा ल्यान्सेट पनि आउँछ। ल्यान्सेटले के भनिसक्यो त, सबैभन्दा बढी जोखिममा हुने भनेको डक्टर एन्ड हेल्थ वर्कर्सहरू छन्। अहिलेसम्म नेपालकै, नेपाल जस्तो सानो कन्ट्री जहाँ अन्डर रिपोर्टिङ हरेक कुराको हुन्छ, त्यहाँ अहिलेसम्म के आइरहेको छ त, 500 हेल्थ वर्कर र 140 डक्टरहरूमा कोरोना पुष्टि भइसक्यो। हाम्रो बनाउली दिन हाम्रै इन्टर्न दाई 3 कोरोना लागिसक्यो। हाम्रो हस्पिटलकै कति त्यो दाई दिदीहरूलाई, रेसिडेन्टहरूलाई दाई दिदी भन्छौँ, तिनीहरूलाई पनि कोरोना लागिसक्यो। सो इट इज अ भेरी प्याथेटिक सिचुएसन द्याट वी क्यान सी है, कि कस्तो नराम्रो गरी गाह्रो गरी भइरहेको छ अहिले नेपालमा। सरी फर इन्टरप्सन है, म कुरा कहाँ थिएँ त, हाम्रो कलेजमा पनि कति दाई दिदीहरू इन्फेक्टेड भइसक्नु भएको छ, इन्टर्नदेखि लिएर रेसिडेन्टहरू सबैजना इन्फेक्टेड भइसक्नु भएको छ। त्यस्तो कन्डिसनमा पनि तिनीहरूले ट्रिटमेन्ट दिइरहेका छन्। एक दिन इमर्जेन्सी, 2 इमर्जेन्सी बन्द भयो, त्यही पनि इमर्जेन्सी ट्रिटमेन्ट दिइराख्यो। सो तिनीहरूको कति राम्रो एउटा भावना पनि हेर्यो ड्युट, कतिले भन्छन् पैसा पाएपछि त कोही पनि काम गर्छ, पैसा दिइरहेका छन् तपाईँलाई भन्छ कोभिड पेसेन्ट भएको एउटा सेन्टरमा जान लागि। हाम्रो अहिले के भएछ, समाजमा यति नराम्रो स्टिग्मा भइसकेको छ, तपाईँ हामीले बुझ्नुपर्छ 99.5% मान्छे रिकभर भइरहेका छन् कोभिडले गर्दाखेरि, 0.5% मात्र त्यो पनि कोमोर्बिड कन्डिसन छ त्यो मात्र मरिरहेका छन् कोभिडबाट। तर हाम्रो सोसल स्टिग्मा यति बढी हाई भइसकेको छ कि हामीले आफ्नो रक्षकलाई नै भक्षक बस्न ठानिरहेको छौँ। जो डक्टर हामीलाई बचाइरहेका छौँ उसैलाई हामीले ठानिरहेको छौँ कि उसैले हामीलाई मारिरहेको छ। एक्चुली त्यो भइरहेको छ कोभिडले गर्दाखेरि, अरू भेरियस फ्याक्टरहरू छन्। म तपाईँलाई एउटा रिसेन्ट डाटाको कुरा भनिदिउँ, अहिले होइन यो नेपालमा जुन अहिले पनि हेल्थ बजेटहरू आइरहेका छन् त्यसमा मोर देन 50% भनेको इन्टरनेसनल एडबाटै बजेट आउने हो। र त्यसपछि कुरा गरौँ नेपालमा टिल मे 2020 16,432 डक्टर्स छन्, र रेसियोमा कन्भर्ट गर्दाखेरि 1 डक्टर फर 1724, 1724 एउटा डक्टर मात्र छ नेपालमा। सो यु क्यान नो अबाउट द हेक्टिकनेस अफ द डक्टर, के तपाईँले लगातार 72 पनि ड्युटी, मैले पोस्टिङ हेरेको छु, 36 पोस्टिङ, 72 पोस्टिङ हुन्छ, त्यसमा निद्रा पनि जान्छन्, खाना पनि राम्रो हुँदैन, र तलमाथि तलमाथि गर्दाखेरि मेन्टल स्ट्रेस हाई लेभल हुन्छ। के हामीलाई सुरुमा लाग्छ यो एप्रन लाउनु र यो स्टेथ लाउनु एकदमै कुलवाला कुरा हुन्छ, तर जब ति बेला तपाईँ त्यहाँ जानुहुन्छ, नोबेल प्रोफेसन भन्छन् र नोबेल जस्तो राख्दैनन् कि, गाई गोरु जस्तो काम गराउँछन्। तर त्यही रिस्पेक्टमा हामी विदेशमा हेऱ्यौँ भने युएसएमा 1000 मान्छेको लागि 27 डक्टर छन्, युकेमा 21 छ पर 1000 पेसेन्ट्स, त्यस्तै फ्रान्समा 37 डक्टर्स पर 1000 पेसेन्ट्स, जापानमा 21 डक्टर्स पर 1000 पेसेन्ट्स। तपाईँ हामीले मिडल इकोनोमिक कन्ट्रीमा पनि हेऱ्यो भने हामीभन्दा बढी डक्टर छन्। ब्राजिलमा 17 डक्टर्स पर 1000 पेसेन्ट्स, मेक्सिकोमा 29 डक्टर्स, इन्डियामा पनि 6 डक्टर पर 1000 पेसेन्ट्स, नाइजेरियामा पनि 4 डक्टर पर 1000 पेसेन्ट्स, त्यस्तै इराकमा जुन कन्ट्रीलाई पुरै आइएसआइएस अलकायदाहरूले पनि गरेको छ त्यहाँ पनि 5 डक्टर्स पर 1000 पेसेन्ट्स छ। र त्यसपछि हाम्रो नेपालमा एउटा राम्रो ल छ, जेल विथाउट बेल, डक्टरबाट केही गल्ती भयो भने त्यति बेलै जेल दिने, त्यो पनि बेल नभइकन।
अब त्यस्तो कन्डिसनमा भनौँ कि कसरी डक्टरले काम गर्ने. नो डाउट कति मेडिकल नेग्लिजेन्स केसेसहरू छन्, तर त्यो मेडिकल नेग्लिजेन्स केसेसहरूमा पनि धेरै जसो काम एडमिनिस्ट्रेसनको हुन्छ. कति मान्छेले भन्छ डक्टरले भर्ना लिएन, हामी कति केसेसहरू हेऱ्यौँ. एक्चुअली त्यो डक्टरको हातमा केही पनि, लेकिन म पनि मेडिकल स्टुडेन्ट छु, म हेरिरहेको छु. कोही पनि मान्छे हस्पिटलमा भर्ना लिनु नलिनु भनेको हस्पिटल एडमिनिस्ट्रेसनको काम हो. त्यसलाई त्यसबाट डक्टरलाई केही पनि सरोकार हुँदैन, डक्टरको केही त्यहाँ चल्दा नै चल्दैन. डक्टर एउटा जस्ट इम्प्लोइ जस्तै मात्रै हो कुनै पनि हस्पिटलमा. र कति मान्छेले भन्छन् डक्टर भएपछि बचाउनै पर्छ. पुरा बुझौ, डक्टर पनि एउटा मान्छे हो, डक्टरी पनि एउटा प्रोफेसन हो, त्यहाँ भगवान् होइनन्. उसले पनि एउटा लिमिटेड, जति बेला चाहिँ मेडिकल फेसिलिटी हुँदैन, एप्रोप्रिएट टाइम हुँदैन, त्यति बेला कसरी आफ्नो पुरै कला फस्टाउन सक्छ कसैले पनि. हामी हेर्छौँ 72 आवर्स तपाईँलाई नन स्टप ड्युटी दियो भने तपाईँ कसरी आफ्नो इफिसियन्सी दिन सक्नु हुँदैन. नो वान क्यान गिभ देयर इफिसियन्सी एट अल टाइम्स. के यहाँ के छ, रिसोर्सेसको कमी छ. हामी आफूलाई, हामी हलिउड मुभी हेर्छौँ होइन, र आफूलाई पनि ट्रिटमेन्ट सोच्छु कि मलाई हलिउडको गएर त्यो डक्टर स्ट्रेन्जले हाम्रो ट्रिटमेन्ट गरिदिउँ, त्यस्तै हामी सोचिरहेको हुन्छौँ. तर एक्चुअली त्यसरी हुँदैन. डक्टर हाउस जस्तो ट्रिटमेन्ट हुँदैन, डक्टर गुड डक्टर जस्तो ट्रिटमेन्ट हुँदैन, किनभने नेपालमा त्यति इन्भल्भ भएको छैन, रिसोर्सेस थोरै छन् र डक्टर पनि थोरै छन्, पेसेन्ट धेरै छ, टाइम पनि थोरै छ, त्यतिमा गएर यसरी लड्नुपर्छ. हरेक कोभिडसँग हामी मिलेर लडौँ नि, किन कसैमा हामी बढी नै त्यो दिइरहेको छ प्रेसर. हेर्नुहोस्, डक्टर पनि भने नि भगवान् होइन, जस्ट एउटा प्रोफेसन मात्रै हो. सो मान्छेले डक्टरलाई मात्र ब्लेम गरेर कोही पनि अगाडि जान सक्दैन. मेरो भनाइको कुरो यही हो कि कसैलाई पनि ओभरली ब्लेम नगरौँ कि यिनले मात्र गरेनन् त्यो मात्र गरेनन्. हामी रियालिटीमा जाउँ. कसैले पनि सरकारलाई क्वेसन गर्न खोजेको छैन कि हस्पिटलमा यो फेसिलिटी छैन. ए भन, टिचिङ हस्पिटलमा एमआरआई छैन, त्यसलाई यो डक्टरले गर्दा हो. टिचिङ हस्पिटलमा सिटी स्क्यान बिग्रेको छ, यो पनि डक्टरले गर्दा. यो डक्टरले गर्दा यो हस्पिटल एडमिनिस्ट्रेसनले गरी यो गर्दा भएको हो. यहाँ डक्टरले ओभर काम गरेका छन्, भत्ता केही पाइरहेका छन्, भत्ता पाए पनि थोरै पाइरहेका छन्. ह्यान्ड सेनिटाइजर राम्रै छैन, पिपिई छैन, बिना पिपिई समेत गइरहेको छन्, काम गरिरहेका छन्. एउटा जस्ट मास्कमा, हामी मास्क बिना बाहिर निस्किरहेको हुँदैन, N95 भने कसरी निस्किने. यहाँ सर्जिकल मास्कमा पनि काम गरेका डक्टरहरू छन्. म नै यो सुरु सुरुमा एक महिना काठमाडौँमै थिएँ, जति बेला पछि त्यति बेला मैले दाई दिदीहरूलाई हेरेको थिएँ. एक दिन हस्पिटल जाँदाखेरि बेचारा 10 रुपियाँको सर्जिकल मास्क लिएर पनि कोभिड पेसेन्टहरूलाई ट्रिटमेन्ट गरिरहेको पनि कन्डिसन छ. अब त्यति बेला त टेस्टिङै थिएन त, कोभिड को छ को छैन थाहा भएन. जस्ट इमर्जेन्सीमा आउँदाखेरि पछि गर्दाखेरि यो त कोभिड भएको थियो, त्यस्तो त्रास कन्डिसनमा पनि ट्रिटमेन्ट गरे. सोच्नु कति डराइ डराइ घर गइरहेका होलान्. तपाईँ हामीलाई त छुट्टी नै छ, हाम्रो लागि होलिडे छ, तिनीहरू लागि केही होलिडे छैनन्. र जति बेला पनि भने नि, अहिले एउटा रुटिन अफ नेपाल बन्धुमा पोस्ट आओस् कि यतिजनाको यस्तो यस्तो ब्लड चाहियो भने सबैले थोप्लो दिएर जान्छ, तर कोही पनि ब्लड दिन जाँदैन. त्यही कन्डिसन, हार्स कन्डिसन छ. स्पेसली रिलेटिभहरूलाई, डक्टरको फ्यामिली, यो जुन पनि मान्छेको डिसिज छन् त्यसको फ्यामिलीभन्दा पनि रिलेटिभ बढी उफ्रिएर आउँछन्, डक्टरलाई हान्छन्. सोचौँ यस्तै डक्टरलाई हान्दै गयो, एक दिन मात्र डक्टरले हडताल गर्यो भने के हुन जान्छ. तर गर्दैन नि. इमर्जेन्सी कहिले पनि बन्द भएको सुन्नुभएछ, किनभने ह्युम्यानिटी एक्जिस्टेन्ट छ कि त्यो प्रोफेसनमा, तर हामीमा ह्युम्यानिटी छैन. जोड जोडले भन्छौ होइन हामी नेपाली हौ, हामी त्यो हो, तर नेपालीपनको 1% पनि भावना छैन. हामी कुरा ठुठुलो गर्छौँ, तर हामी आफैमा केही पनि गर्दैनौँ. मजा छ, यो डक्टर त चोर हो, यो साला डक्टर चोर हो, ए यो हस्पिटलले पुरै पैसा खान्छ. तर त्यो त्यो हस्पिटलको कति पर्सेन्ट पैसा डक्टरको हातमा आउँछ, रियालिटी त बुझेको छैनौ नि. गाली गर्न इजी छ, म कतिजनाको फेसबुक पोस्टमा हेरिरहन्छु, डक्टरलाई मजाले गाडेर आउँछ, यो डक्टर त चोर छ, यो डक्टरले त सबै पैसा खाइरहेको छ. ए त्यो हस्पिटलमा बिरगन्जमा एकजनाको ट्रिटमेन्ट गरेन डक्टर, त्यो हस्पिटलले लिएन, त्यसको लागि पनि डक्टरले खाइरहेका छन्. हेल्थ वर्करहरू बिचरा, नर्सहरूको हेरे कन्डिसन भने डक्टरभन्दा नि बढी प्याथेटिक कन्डिसन त नर्सको छ. बिचराहरूलाई भर भर दिन काम गर्नु भइरहेछ, भर भर राति काम गर्नु भइरहेको छ, घर पनि जान पाइरहेको हुँदैनन्. जो सोच्नुहोस्, जो ल्याबमा काम गरिरहेको छ, ल्याब एसिस्टेन्टहरू, तिनीहरू कसरी काम गरिरहेका होलान् यो कन्डिसनमा. झन् स्वाब कलेक्सन त ल्याब एसिस्टेन्टले नै गर्छ, त्यो भन्नुहोस् त कस्तो कन्डिसन छ. जहाँ तक यो बिमारीको भ्याक्सिन निस्केको छैन, स्ट्यान्डर्ड प्रोटोकल ट्रिटमेन्ट छैन, त्यसमा पनि तिनीहरूले जान जोखिम गरेर ट्रिटमेन्ट गरिरहेका छौँ, तर हामी आफ्नो मजाको भाव तिनीहरूलाई गाली गरेर आफ्नो मन सान्त्वना दिइरहेको छौँ. यो सोच्नुहोस् त, हाम्रो कतिको उदार भावना हो, कतिको हामी आफूलाई ठुलो ठान्छौँ,
गफ में भो जो विशाल गौतमी भन्नु जस्टिस फर निर्मला पंत भन्न सबले भन्छन् तर जस्टिस देखि आफूमा लागू गर्न भयो भने कोही पनि गर्दैनन्। हामी पनि कुरा ठुठुलो गर्छौँ तर त्यति बेला हामीलाई नि ट्रिटमेन्ट गर्न दियो भने हामी डराएर त्यहाँबाट भाग्छौँ। हेर्नुहोस् भर जिन्दगी लगाएर मान्छे डक्टरी पढ्छन् र पढिरहेका पनि छन्, सबैको मन हुन्छ। आज जो मान्छे डक्टरलाई गाली गरिरहेका छन् भोलि त्यसका तिनीहरूका पनि छोराछोरी डक्टर नै हुनेछन्, आफू पनि भोलि डक्टर नजिकै जानेछन् ट्रिटमेन्ट गराउन। त्यस्तो कन्डिसनमा पनि कसरी गर्छन्? विदेशहरूमा डक्टरलाई सेल्युट गर्छन् कि डक्टरलाई वारियर भन्छन्, कोभिड वारियर भन्छन्। हामी डक्टरलाई यसले डक्टर भनेर हामी हेप्छौँ, ए यो डक्टरले त पुरै पैसै खाइदिन्छ भन्छौँ। हाम्रो डक्टरको तलब हेर्नुहोस् बाहिरको पर्सपेक्टमा मिनिमम तलब छन्। हाम्रो देशमा इन्सेन्टिभ छैन, त्यही पनि काम गरिरहेका छन्। यो उनीहरूको उदारता हो। त के हाम्रो यो उदारता आउँदैन कि तिनीहरूलाई हेल्प गरौँ? कि हाम्रो उदारता आउँछ, ए यसले त कोभिड फैलाउँछ, यसलाई निकाल यहाँबाट। कि हाम्रो उदारता ए यसले खाना खाएपछि, हाम्रोमा खाना आयो भने पनि यसलाई हामी सबैलाई कोभिड लगाइदिन्छ भने निकाल यहाँबाट। त्यस्तो हो र हाम्रो, हामी यस्तो त कहिले पनि थिएनौँ नि। हामी जहिले पनि भन्छौँ नि हामी राम्रो छौँ, हामी अरू देश जस्तो छैनौँ। नेपालमा हरेक पिस एन्ड हार्मोनी छ, प्रुभ गरौँ। आज हामी सबैजना एकजुट हौँ र जुन कोभिड वारियरहरू छन् तिनीहरूलाई एउटा रिस्पेक्ट दिउँ। यतिकै भन्दै म दुई शब्द आफ्नो यहीँ खत्तम गर्छु र तपाईँहरूलाई इफ यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।